संविधान संशोधन को मुद्दा संविधान बनने देखि नै जनता समाजवादी पार्टी पहिला चाहिँ मधेसी अधिकार फोरम नेपाल हुँदै अहिले जनता समाजवादी पार्टी सम्मको मूल मुद्दा नै संविधान संशोधन हो। हामीले संविधान निर्माण हुँदाखेरि वखतमा देशमा छ महिना आन्दोलन गरेका थियौँ। धेरै नेपालीहरूले मधेसीहरूले शहादत दिए यो संविधान राम्रो बनाऊ भनेर, तर जनतामाथि गोली ठोकेर घोषणा गरिएको संविधान हो र त्यस संविधानलाई हामीले यो मुलुकको हितमा छैन भनेर हामीले जलाएका पनि हौँ। त्यसपछि संवैधानिक प्रक्रियाबाट नै अभ्यास गर्दै यसलाई संशोधन र परिमार्जन गर्ने पुनर्लेखन गर्ने कार्य गर्नुपर्दछ भनेर हामीले उठाउँदै आएका पनि हौँ। यहाँलाई म स्मरण गराउँछौँ, केपी शर्मा ओली पहिले योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि म केही समयका लागि अल्पकालका लागि कानुन मन्त्रालयमा थिएँ, जिम्मेवारी लिएको कानुन मन्त्रीको हैसियतले संविधान संशोधनका लागि संविधान विज्ञहरूको चाहिँ एउटा कमिसन बनाऊ, संविधान पुनरावलोकन आयोग बनाऊ र त्यसले दिएको सिफारिसलाई आधार मानेर संविधानलाई समय सापेक्ष बनाऊ भनेर प्रस्तावै लगाएको। त्यो प्रस्ताव त्यस बेला अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, उहाँले अस्वीकार गर्नुभयो। अस्वीकार गरिसकेपछि मैले सरकारमा बस्न उचित नै रहेन र उचित नठानेर अनि राजीनामा दिएको, किनभने हाम्रो पार्टी र त्यस बेलाको नेपाल कम्युनिस्ट पार्टीको बिचमा हस्ताक्षर भएको थियो। प्रचण्डजी अनि ओलीजी र म तिनजनाको बिचमा हस्ताक्षरै भएको थियो संविधान संशोधन गर्ने, तर त्यो दिशामा उहाँ जानु भएन र मैले सरकारबाट राजीनामा दिएँ र बाहिर आएको। त्यस कारणले के भने संविधान संशोधन हाम्रो महत्त्वपूर्ण मुद्दा रहेकै छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। अब संविधान संशोधनका विषय आएपछि त त्यो सन्दर्भ आएपछि त कुन विषयमा संशोधन गर्ने भन्दाखेरि अहिले विगतको आन्दोलनहरू, चाहे त्यो सशस्त्र विद्रोह होस्, जनआन्दोलन होस् या ऐतिहासिक मधेस जनविद्रोह होस्, यी सबै विद्रोहहरू, सङ्घर्षहरू, बलिदानहरूको उपलब्धि के त भन्दाखेरि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनु। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, नागरिक स्वतन्त्रता, मौलिक हक जस्ता अत्यन्त महत्त्वपूर्ण सवालहरू हुन्छन्, यो संविधानमा पनि उल्लेख गरिएका छ ठाउँमा। त्यसलाई संवैधानिक रूपले मूर्त रूप दिन, ठोस रूप दिनका लागि नै संविधान संशोधन गर्नुपर्छ। शब्द मात्रै राखेर त्यसले उपलब्धि हासिल गर्दैन। संविधान संशोधन गर्ला भन्ने कुरा त महसुस गर्नु पनि हाम्रो राजनीतिक हामीले उठाएका कुराहरू सही रहेछन् भन्ने कुरा हो, तर सवाल गर्छु संशोधन भन्ने महत्त्वपूर्ण कुरा होइन। संशोधन केमा गर्ने, के उद्देश्यको लागि गर्ने? हामी के भन्छौँ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि संविधान संशोधन गर्ने, राजनीतिक स्थिरताका लागि संशोधन गर्ने। अहिलेको संसदीय प्रणालीले नेपालमा मात्रै होइन संसारका धेरै कम विकसित मुलुकहरूमा अभिशाप नै सिद्ध भए र यो संसदीय व्यवस्थाले राजनीतिक स्थिरता, विकास र समृद्धिको यात्रामा यो काम लाग्दैन। संसदीय व्यवस्था समृद्ध सम्पन्न मुलुकहरूमा राम्रै पनि छन्, उपलब्धिपूर्ण पनि छन्, तर हामी कहाँ लामो अभ्यास देखिएता पनि यो काम यो असफल भइसक्यो, यो काम लाग्दै हुने छैन। अब के जाने त भन्दाखेरि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति र जनताबाट निर्वाचित समानुपातिक संसदीय या संसद या प्रतिनिधि सभा भनौँ, त्यसलाई प्रतिनिधि सभा
को निर्माण र अर्को चाहिँ के छ त भन्दाखेरि अहिलेको निर्वाचन प्रणाली विकृत छ न यो समानुपातिक जस्तो छ न प्रत्यक्ष त झन् के हो छ त्यसैले चाहिँ के हो भने समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ जहाँ मसल पावर मनी पावर र बाहिरी हस्तक्षेपको कुनै गुन्जास नहोस् त्यो खालको निर्वाचन प्रणाली करिब करिब संसारका 71 देशमा सफलतापूर्वक चलाएछन् जहाँ उम्मेदवारले पनि खर्च गर्न नपर्ने पार्टीले पनि खर्च गर्न नपर्ने पावर र मनीको मसल्सको दुरुपयोग गर्न पनि नहुने किसिमको निर्वाचन प्रणाली समानुपातिक निर्वाचन प्रणाली नै जानुपर्छ अनि त्यो सँगसँगै चाहिँ के हो त भन्दाखेरि अब सङ्घीयतालाई बलियो बनाउने प्रदेशहरूलाई स्वायत्त र अधिकार सम्पन्न बनाउने अनि मात्रै सङ्घीयता हुन्छ प्रदेश शब्द राखिदिएर अनि एक दुईवटा नियुक्ति दुईवटा कर्मचारी पठाइ राखिदिएर सङ्घीय प्रणाली सार्थक हुँदैन प्रदेशहरू अधिकार सम्पन्न स्वायत्त रहनु पर्दछ र केन्द्रका सरकारका विषय केन्द्रमा प्रादेशिक सरकारका विषयमा प्रदेशको क्षेत्राधिकारभित्र रहने गरी गर्नुपर्छ अर्को चाहिँ महत्त्वपूर्ण पक्ष के छ त भन्दाखेरि जो स्थानीय तहहरू छन् निकायहरू ती चाहिँ के छ भने संसारका अधिकांश मुलुकहरूमा तपाईँको चाहिँ के छ दलविहीन हुन्छ इभन हाम्रो छिमेकीमा भारतमा लगायत दुनियाँका बहुत देशमा यसलाई दलीय आधारमा दलीय चाहिँ के छ भन्दाखेरि आधारमा स्थानीय निकाय चलायौँ भने त्यसले विकासको एजेन्सीको रूपमा काम नगरिकन दलीय अखडा र भागभण्डाको रूपमा त्यो दुरुपयोग भएर मुलुकको विकासको गति अगाडि जाँदैन त्यसले स्थानीय तहलाई चाहिँ के छ भने विकासको एजेन्सीको रूपमा दलबाट मुक्त राखिदिनु पर्दछ र त्यसलाई त्यसको क्षेत्राधिकार चाहिँ प्रदेशभित्र राखिदिनुपर्छ प्रदेशको क्षेत्राधिकार राखिदिने अब भनौँ न यहीँ हामी छिमेकी भारत छौँ बिहार त गएकै होला जो पनि उभि बिहार चटेकै छ बिहारमा पालिकाको चुनाव कसले गराउँछ बिहार सरकारले गराउँछ कि दिल्लीले गराउँछ बिहारकै लोकसेवाले गराउँछ के अरे बिहारको निर्वाचन आयोगले गराउँछ बिहारका सर्भिसहरू बिहारको लोकसेवाले गराउँछ उक्त गराउँछ बङ्गालमा त्यस्तै छ पन्जाबमा त्यस्तै छ दिल्लीमा त्यस्तै छ भने त्यो अर्धसङ्घीय प्रणाली भएको ठाउँमा पनि त्यति छ भने नेपालमा यो अति विकृत रूपमा प्रस्तुत गरेको छ यसलाई सच्याउनुपर्छ अर्को महत्त्वपूर्ण पक्ष कि न्यायपालिकाको पुनर्गठनै गर्नुपर्ने हुन्छ संरचनागत परिवर्तनको जरुरी छ यसपछि संविधान संशोधनको आवश्यकता कहाँ पर्छ भन्दाखेरि नेपाल भनेको मल्टिकल्चरल मल्टिनेसनल कन्ट्री बहुसांस्कृतिक बहुराष्ट्रिय मुलुक हो यहाँ धेरैवटा वेशभूषा भाषा संस्कृति र परम्परा भएको मुलुक हो ती सबैको पहिचान प्रतिनिधित्वलाई एड्रेस हुन सकेको छैन त्यसलाई एड्रेस गर्ने गरी चाहिँ के छ भन्दाखेरि संविधानलाई संशोधन गर्नुपर्ने हुन्छ संविधान संशोधन चाहिँ के हो त भन्दाखेरि जनतालाई बलियो बनाउने हो अधिकार सम्पन्न बनाउनको लागि गर्नुपर्दछ अब यहाँ जुन कुरा मिडियाहरूबाट सुनिएको छ अब मिडियामा सामाजिक सञ्जालहरूमा आएका छन् राजनीतिक स्थिरताका लागि संविधान संशोधन गर्ने भनेर के गर्ने त भन्दाखेरि दुई दलीय व्यवस्थातर्फ लैजानलाई थ्रेसहरूलाई 5% बनाउने दुईवटा दल भए बाँडेर राख्ने यो त कस्तो भने उयो भन्छ नि काले काले मिली खाउँ भाले जस्तो मात्रै हुन्छ अब राजनीतिक स्थिरता साना साना दल भएर राजनीतिक स्थिरता भएन भन्ने नेताहरूलाई म सोध्छु अरू पछाडि नजाउँ 2007 लिएर 80 डाटा लिउँ 73 वर्षभन्दा बढी भयो कुन चाहिँ सरकारमा स्थिरता थियो 7 सालदेखि 17 सालसम्म स्थिरता थियो कि 17 सालदेखि लिएर 36 बिचमा स्थिरता कि कहिले चाहिँ स्थिरता थियो राजनीतिक स्थिरता र बहुदल आइसकेपछि पनि स्थिरता थिएन अस्थिरता त ठुल्ठुला दलले पैदा गर्छ 36-72 काङ्ग्रेसमा भएको थियो साना दलमा भएको थिएन कम्युनिस्ट पार्टीको विभाजन वामदेवजी र चाहिँ के छ भन्दाखेरि उहाँहरूको बिचको विभाजन ठुलै पार्टीमा भएको थियो र राजनीतिक स्थिरता हुन नदिने राजनीतिक अस्थिरताबाट लाभ उठाएर सत्ताको खेलमा होमिने ठुला दलहरू रहेका छन् साना दलले त त्यसलाई चाहिँ के छ भने कारणबाट भएको होइन
अहिलेको पनि के सानोदलो कारणबाट फेरबदल भएको र त्यस कारणले रोग अर्कै छ, उपचार अर्कै खोज्नु गलत हुन्छ। उहाँहरूले जुन भनिराख्नु भएको छ समानुपातिक हटाउने अनि स्थिरता आउँछ, 47 सालको संविधानमा त समानुपातिक थिएन, महिलाहरूको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व, मधेसीको प्रतिनिधित्व, आदि जनजातिहरूको प्रतिनिधित्व नाम मात्रको थियो, अनि किन राजनीतिक स्थिरता थिएन त, उहाँहरूले किन अस्थिर बनाउनु भएको थियो त? पञ्चायतकालमा निरङ्कुश राजतन्त्रभित्र पनि सरकारहरू 6 महिना वर्ष दिन बदलिरहन्थ्यो, त्यहाँ किन स्थिरता थिएन त? 7 सालदेखि 17 सालको बिचमा स्थिरता किन थिएन? 70-73 वर्ष मात्रै हेर्ने हो नि, उता पनि बहस गर्न सकिन्छ। त्यस कारणले राजनैतिक स्थिरता जनताको अधिकार कटौती गरेर गलत ढङ्गको निर्वाचन प्रणाली, गलत शासकीय स्वरूप र राजनैतिक अस्थिर हुने खालका मानसिकता बोकेर राजनीतिक स्थिरता खोजेर भेटिँदैन। होइन, उहाँहरूले संविधान संशोधन गर्नुहोला जनताका हितमा, त्यसमा त मलाई रतिभर विश्वास छैन, मलाई व्यक्तिगत भन्नुहुन्छ भने। गर्नुभएछ भने धन्यवाद दिने पहिलो मान्छे मै बन्न कोसिस गरौँला। अब यो संविधान घोषणा गर्न बखत के थिए, हामी संविधान सभामा थियौँ, संविधान सभामा सही संविधान बनाऊ भन्दाखेरि मानेन, हामी सडकमा गयौँ र सडकमा भटाभट मान्छे मारिरहेको थियो। जुन दिन संविधान हो घोषणा गरे त्यो पनि चारजना मान्छे मारिएको छ र देशको ठुलो जनसङ्ख्या कालो दिवस मनाएका थिए, ब्ल्याकआउट गरेका थिए। केही व्यक्तिहरूले कतै कतै बत्ती पनि बाले होला, काठमाडौँमा त्यो पनि पहाडमा, हिमालमा, कर्णालीमा बत्ती बलेको थिएन। के यो संविधान त्यही मुठीभर थोरै मान्छे जसले त्यति बेला स्वीकारेका थिए तिनको बनाउने, या जसले यो संविधानमा विमति राखेका थिए ती सबैलाई समेटेर सबैको संविधान बनाउने, यसको स्वामित्व सबैले लिने गरी बनाउने, कि केही व्यक्तिहरूको संविधान मात्र बनाउने हो र बनाइराख्ने हो? सवाल यहाँ हो। हामी के भन्यौँ भन्दाखेरि यो संविधान गलत छ, यसले मुलुकलाई गति दिँदैन, बर्बाद गर्छ। त्यो गर्यो, त्यो प्रमाणित भयो, आज उहाँहरूले पनि महसुस गर्नुभयो, महसुसको लागि त धन्यवाद दिनुपर्छ। तर अगाडि बढ्ने कसरी भन्दाखेरि सबैकोले स्वामित्व ग्रहण गर्ने, मधेस, हिमाल, पहाड, जनजाति, दलित, मधेसी, महिला, खसारे जे जति छन् सबैले भन्न सकुन् यो संविधान मेरो हो र यसमा मेरो अधिकार सुरक्षित छ। यहाँ संविधान दिवस हेर्नु होला नि त, संविधान दिवस त आर्मीले मात्रै मनाउँदो रहेछ नि त, त्यो पनि केही आर्मीले मात्र, जनताले कहीँ पनि संविधान दिवस मनाएको देखिएन। किन? पहाडमा, हिमालमा, तराईमा जनताले संविधान दिवस मनाएर देखिएन। ती छिमेकी भारतमा जानुहोस् त, संविधान दिवस त्यहाँ गणतन्त्र दिवसको मनाउँछ, त्यहाँ आउनुहोस् त हर घर घरबाट मान्छे निस्किन्छन्। यहाँ जनताले त्यो संविधानलाई स्वीकारेका छैन। अर्को कुरा के हो भने संविधानको निर्माणको प्रक्रिया नै गलत थियो, संविधानलाई संसदमा छलफलै नगरिकन यति धारादेखि त हुन्छ हुन्न भनेर 2 दिनमा पास गरे हो। 2 दिनमा पास गरेर कहीँ संविधान बन्छ दुनियाँमा? 336-337 यही संविधानको चाहिँ के विधेयकमाथि संशोधन प्रस्ताव दर्ता भएका थिए, त्यसमा छलफल नगराइ गराइएन, जबरजस्ती लाद्ने प्रयास गरियो। त्यस कारणले जबरजस्ती लादेको संविधानलाई के गर्ने त भन्दाखेरि 2 बाटा थिए त्यतिखेर, एउटा यो संविधानलाई समाप्त पार्ने र अर्को लेख्ने। त्यो जाँदाखेरि त्यो एउटा गम्भीर मुलुकै गम्भीर सङ्कटमा पर्न सक्थ्यो, अनि हामीले के भन्यो भन्दाखेरि ठिक छ, हाम्रो असहमति हामीले दर्ज गरिसक्यौँ, अब यो संविधानलाई संवैधानिक विधिद्वारा संशोधन, परिमार्जन र पुनर्लेखन गर्दै सुधार्नुपर्छ, सच्याउनुपर्छ भनेर हामीले प्रक्रियामा अगाडि गएका हौँ। र अहिलेको संशोधनको सवाललाई संविधान सच्याउने दिशातिर जानुपर्छ, न कि सत्ताको दाउ पेचमा यसलाई अझ विकृत बनाउने प्रयास गर्नु गलत हुन्छ। मतलब के छ भने कन्स्टिट्युसनल रिभ्यू कमिसन, संविधान पुनरावलोकन आयोग बनाऊ र त्यसमा संविधान विज्ञहरूलाई मात्रै राखौँ,
अनि तिनले दिएका सुझावलाई आधार मानेर एउटा संविधान संशोधन गर्नलाई समझदारी बनाएर अगाडि बढौँ भन्ने छैन. उहाँहरूले एउटा कुरा छैन, उहाँहरूले साँच्चै नै संविधान संशोधन गर्न चाहनु भएको या बोलेको कुरा गर्ने हो भने अगाडि बढ्नुपर्छ त्यस दिशामा. नेताहरूलाई राखेर संविधान संशोधन गर्ने भन्दा पनि संविधान विज्ञहरूलाई राखेर सुझाव लिने, त्यो सुझावका आधारमा एउटा समझदारी कायम गरेर संविधान संशोधन गरेर अगाडि बढौँ, ताकि यो संविधानको सबैले स्वामित्व ग्रहण गर्न सक्ने लायकको होस्. यो संविधान संविधान सभाले बनाएको भन्न मिल्दैन, संविधान लेख्ने लेखनदासहरूले हो, केही लेखनदासबाट लेखाए र जबरजस्ती छलफलै नगरिकन संविधान सभाबाट घोषणा गराए, यसरी बनेको संविधान हो यो. होइन होइन, अब त्यो चाहिँ के छ भन्दाखेरि त्यसो नहोस् भन्ने हामी हाम्रो सदिच्छा रहन्छ, प्रयास रहन्छ. यदि फेरि त्यसै गर्छ भने मुलुकलाई संवैधानिक रूपले दुर्घटनामा पार्छ. होइन, यो पोजिसन हाम्रो पोजिसन नयाँ होइन, हाम्रो पोजिसन त्यो बेलाकोदेखि हो जुन बेला पहिलो पटक संविधान सभाको चुनाव भएको थियो. संविधान सभामा, दुवै संविधान सभामा हामीले राखेका प्रस्तावहरू त्यहाँ छँदैछ, पल्टाएर हेर्दो हुन्छ. यो हाम्रो नयाँ कुरा होइन. संविधान भनेको देशको सबैका लागि हो, देश जनताका लागि हो. त्यहाँ कुन जनताका को नेता बलियो छ र को कमजोर छ, बलियाका लागि बनाइदिने, त्यसलाई चाहिँ अझ बलियो बनाउनलाई बनाउने संविधान संविधानै होइन. देश र जनताको हितमा संविधान निर्माण गर्नुपर्छ. भारतको संविधान लेख्ने ड्राफ्ट कमिसनका चाहिँ के छ भने चेयरम्यान भीमराव अम्बेडकर त धेरै कमजोर थिए, उनीसँग कोही पनि थिएन साथमा, होइन. तर भारतमा यस्तो संविधान लेखियो जो आजसम्म जीवन्त छ, होइन. त्यसले भन्दाखेरि विचार ठुलो हो. एउटा क्वेसन आउँछ कहिलेकाहीँ, हात्ती बलियो हुन्छ कि माउते बलियो हुन्छ? बलियो त जिउ त हात्तीको ठुलो हुन्छ, होइन, बलियो पनि हुन्छ हात्ती. तर माउतेको एउटा अङ्कुशले त्यो काफी छ, त्यसलाई जता नचाहे नाच्छ, होइन. त्यस कारणले चाहिँ के छ भने मोटाइयो भनेर सबै थोक मोटाइ हो भन्ने सोच चिन्तन गलत हो. राजनीतिमा विधा विचार हुन्छ, राजनीतिमा आदर्श हुन्छ, गन्तव्य हुन्छ, त्यो ठुलो कुरा हो. हामीले हरेक पटक सरकारमा रहँदा पनि विपक्षमा रहँदा पनि, सरकारमा जहाँ त झन् संविधान संशोधन गर्छु भनेर हस्ताक्षर गरेका छन्, कहिले काङ्ग्रेस एमाले माओवादी र हामीबीच, कहिले माओवादी एमाले हामीबीच भएर गएको छ. त्यस कारणले हामीले त्यो मुद्दा छोडेका छैनौँ. र दुई पटकसम्म यहाँलाई याद दिलाउँ, संविधान संशोधन गर्ने प्रस्ताव संसदमा पुगेर भोटिङमा पनि पुग्यो, हो भोटिङमा दुई तिहाई नपुगेर संशोधन नभएको हो नि. त्यतिखेर दुई तिहाई पुग्न नदिने एमाले नै थिए, एमालेका विरोध भएपछि दुई तिहाई पुग्ने सवालै थिएन. नपुगेर संसदमा प्रस्तावहरू, संविधान संशोधनको प्रस्ताव भोटिङमा हारेको हो, बहुमत पायो, दुई तिहाई पुगेन, यही नै हो यथार्थ. त्यो चाहिँ हामीले छोडेको भए त्यहाँ पुग्ने नै थिएन, र अहिले पनि हामीले छोडेको भए यो संशोधनको कुराहरू यसरी उठ्न पनि सक्दैन, उठ्न पनि उठ्दैनथ्यो होला. हाम्रो निरन्तर प्रयास संविधान संशोधन पुनर्लेखन परिमार्जन हो, संविधानकोलाई सच्याउने हो. शेरबहादुरजी प्रधानमन्त्री हुन्थ्यो, हामी बाहिरबाट समर्थन गरेका थियौँ, माओवादी काङ्ग्रेसको सरकार थियो, एकपटक उदाहरण दिन्छौँ. संविधान संशोधन गर्ने भन्ने हामीसँग सम्झौता भयो, संविधान संशोधन सम्बन्धित प्रस्ताव दर्ता भयो, हाउसमा टेबल भयो, बहस भयो, भोटिङ भयो. भोटिङमा एमाले एगेन्स्टमा भोटिङ गरेपछि दुई तिहाई पुग्ने सवालै थिएन. गर्ने भन्ने शब्द अमूर्त रूपले आएको छ, मूर्त रूपले आउनुपर्छ, र संविधान जस्तो विषयमा संविधान विज्ञहरूलाई अध्ययन गर्ने सुझाव दिने चाहिँ के एउटा कमिसन बनाएरै गर्नुपर्छ. व्यक्तिको इच्छाअनुसार संविधान संशोधन गर्ने कुरा र संकीर्णतामाको दायरामा संविधान संशोधन गर्ने हो भने त्यो चाहिँ के छ भने प्रतिउत्पादक पनि हुन सक्छ. उहाँहरूले संविधान संशोधन गर्न सकिन्छ भन्दै के कुराहरू मिडियामा आएको देखिएको, सायद त्यो बेला अब आउला,
आउन सक्छ, त्यो बेला आउन सक्छ। हाम्रा सुझावहरू पनि छन्। अब यहाँले अहिले भने, मैले अहिले पनि यहाँसँग निवेदनै गरेँ कि यी आवश्यकता छन्, मुख्य आवश्यकता यी हुन् संविधान संशोधनका लागि। हेर्नुहोस् के हो भन्दाखेरि नि, नेपालमा 47 सालको संविधानलाई सबैले मान्य थिए। त्यसपछि अन्तरिम संविधान जारी भयो, जनआन्दोलन सशस्त्र विद्रोहपछि 7 दल मिलेर अन्तरिम संविधान पनि जारी गरे र सरकार पनि बनाएका थिए। त्यसबेला मधेसी जनअधिकार फोरम एक्लै थियो, एउटा राजनीतिक सानो सङ्गठनको रूपमा, पार्टी पनि बनिसकेको थिएन, त्यो मेरै अध्यक्षतामा बनेको थियो। र मेरै अध्यक्षतामा यो संविधान गलत हो भनेर हामीले आवाज उठायौँ, दमन भयो, मान्छे मारे, जनतालाई मारे, दमन भयो। तर मुलुक नै उभियो नि, रुक्क उभिसकेपछि त्यो संशोधन संविधान 2 पटक संशोधन भयो। र संशोधन हुँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने कुरा त्यही संशोधनपछि आएको हो। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ, स्वायत्त मधेस प्रदेश सहित अन्य स्वायत्त प्रदेशहरू हुनेछ र ती प्रदेशहरू अधिकार सम्पन्न हुनेछ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सूत्र त्यहीँबाट आयो। जबकि त्योभन्दा अगाडि कसैले मान्दैन थिए हामी बाहेक, तर आखिरी मान्न पर्ने भयो। त्यसले गर्दाखेरि हाम्रा मुद्दा स्पष्ट छन्। यो मुलुकको मुद्दा हो, जनताको मुद्दा हो, जनताको हितको मुद्दा हो। यो देशको एउटा भन्यो भने लोकतान्त्रिक शक्ति, पहिचानवादी शक्ति, गणतान्त्रिक शक्तिको मुद्दा हो। यसलाई केही ढिलो गरेर नसुन्न पनि सक्छ, तर भाग्न सक्दैन, यसले पछ्याइरहन्छ र एक न एक दिन मूर्त रूप लिएरै छाड्छ। यदि त्यो चाहिँ मलाई विश्वास छैन। यस्तो छ कि जब आन्दोलन कहाँ हुन्छ, विद्रोह कहाँ हुन्छ, जहाँ विभेद हुन्छ, जहाँ असमानता हुन्छ, जहाँ उपेक्षा हुन्छ, जहाँ दमन र शोषण हुन्छ, त्यहाँ के हुन्छ? आन्दोलन हुन्छ, विद्रोह हुन्छ, क्रान्ति हुन्छ र परिवर्तन हुन्छ। त्यो त प्राकृतिक नियम हो नि। त्यो प्राकृतिक नियमलाई कसले काट्न सक्छ? पहिचानलाई संविधानले मान्नुपर्छ। पहिचान का आधारहरू जुन संविधान सभामा त्यतिखेर संविधानमा अन्तरिम संविधानमा टेकेर राज्य उच्च स्तरीय राज्य पुनर्संरचना आयोग गठन गरेका थिए, पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार त्यसमा टेकेर पहिचानलाई मान्यता दिनुपर्दछ। त्यो राज्यको सम्पत्ति हो नि, त्यो आग्रह गरिपर्छ। झन् अन्तरिम संविधानमै पल्टाउनु के लेखा छ भन्दाखेरि, उच्च स्तरीय राज्य पुनर्संरचना आयोगले दिएका प्रतिवेदनका आधारमा राज्य पुनर्संरचना गर्नुपर्नेछ, त्यो आधारमा फर्किनुपर्ने हुन्छ। नेसनल आइडेन्टिटीलाई रिकग्नाइज गर्नुपर्छ, नेसनालिटिजहरूलाई उसको पहिचानको मान्यता र प्रतिनिधित्व, राजनीतिक प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ। यहाँले उठाउनुभएका कुराहरू पनि त्यसमा पर्छ, तर हामी कहाँ अर्को पुरा पक्ष पनि छ। यहाँ कास्ट बेस्ड डिस्क्रिमिनेसन पनि छ, जातको आधारमा, लिङ्गको आधारमा विभेदहरू रहेका छन्। ती विभेदलाई अन्त्य गर्न दिशातर्फ अगाडि बढ्नै पर्छ। त्यो त्यसो गर्दै हो। अनिखेरि अर्को के हो त भन्दाखेरि, नेपालमा वर्ग र वर्णका आधारमा, जात जातिको आधारमा मात्र विभेद छैन, राज्यको संरचनागत विभेद छ। पञ्चायतकालमा 14 अञ्चल उत्तर दक्षिण बनाएर विभेद गरेका थिए, 75 जिल्ला पनि विभेदकारी नै थियो, विकास क्षेत्र पनि विभेदकारी नै थियो। अहिलेको राज्यको जुन संरचना छ, 7 प्रदेश र पालिकाका संरचना, प्रदेशका संरचना, राज्यका संरचना, संवैधानिक निकायका संरचनाहरू पनि चाहिँ के छ भन्दाखेरि विभेदकारी, असमावेशी हुने खालकै छ। त्यस कारणले संरचनागत विभेद, स्ट्रक्चरल डिस्क्रिमिनेसन भनेको अत्यन्त खतरनाक हुन्छ। जातीय विभेद, धार्मिक विभेद, भाषिक विभेदभन्दा खतरनाक संरचनागत विभेद हुन्छ, स्ट्रक्चरल डिस्क्रिमिनेसन हुन्छ। यसलाई अन्त्य गर्ने गरी संविधानको संशोधन गर्नुपर्दछ।
अनि संविधानमा अहिले हाम्रो राजनीतिक महाधिवेशनले पारित गरेको दस्तावेज पनि छ र हामीले अभ्यास पनि गर्दैछौँ. महिलाहरूलाई र दलितहरूलाई प्रत्यक्षतर्फ पनि चाहे प्रदेशमा होस् चाहे सङ्घमा होस् आरक्षित निर्वाचन क्षेत्र बनाउनुपर्छ जहाँ महिला महिलाहरूले मात्रै प्रतिस्पर्धा गर्न पाओस् दलित दलितहरूले मात्रै प्रतिस्पर्धा गरोस् र जुन बहिष्कृत वर्गहरू छन् नि अति सीमान्तकृत वर्ग उनीहरूलाई आरक्षित प्रणालीबाटै मूलधारमा प्रवेश गराउनुपर्छ जबसम्म उनीहरू अरूको तुलनामा क्यापेबल भइसक्दैन. एउटा तर्फ राजनीतिक तर्फ प्रशासनिक क्षेत्रमा उनीहरूको योग्यता क्षमता जे छ त्यो आधारमा अवसर दिनुपर्ने हुन्छ. त्यो त्यो अवसर र प्रतिनिधित्व र त्यसपछि शिक्षा र स्वास्थ्यको क्षेत्रमा राज्यले त्यो लक्षित वर्गमा लगानी गर्नुपर्छ. शिक्षा पाए अवसर पाए प्रतिनिधित्व पायो भने यहाँले इन्डिकेट गरेको वर्ग जात जातिहरू ठ्याक्कै माथि आउँछ. अहिलेको जस्तो जातीय विभेद र नस्लवादी चिन्तनमा आधारित शासन प्रणाली शासकीय स्वरूप र संवैधानिक र राज्य व्यवस्थाबाट असम्भव छ. अब यो के भयो भन्दाखेरि नि समानुपातिकका रूपमा रहेका केही विकृति विसङ्गति पनि छन् त्यसलाई करेक्सन गर्नुपर्छ. समानुपातिक प्रतिनिधित्व प्रणालीलाई करेक्सन गर्नुपर्छ. तर समानुपातिक पद्धति जुन हो नि जसले सीमान्तकृत वर्गहरू सीमान्तकृत जात जातिहरूको जुन प्रतिनिधित्व भइदिँदै हुँदै आएको छ त्यो प्रतिनिधित्वलाई अझ बढाउने गरी गर्नुपर्छ घटाउने गरी होइन. कमजोरीलाई सुधार्ने हो. त्यो प्रणालीलाई अन्त्य गर्नुको अर्थ के भन्दाखेरि फेरि एकल जातीय राज्य स्थापित गर्ने त एउटै भाषा एउटै भेष एउटै जाति एउटै देश बनाउने त त्यो त स्वीकार्य हुँदैन. मधेसमा जति समुदायले अहिले अवसर पाएका छ चाहे पहाडमा हो हिमालमा होस् सङ्घीय गणतन्त्रभन्दा पहिला के थियो सङ्घीय गणतन्त्रभन्दा पहिला 3% महिलाको प्रतिनिधित्व हुनेछ भनेर संविधानमा लेखेको थियो. 1% महिला थिए संसदमा. दलित त एकाधजना कहिलेकाहीँ फाटफुट मात्रै आउँथे त्यही थिएन. मधेसी केही मान्छेहरू मात्रै आउँथ्यो. जनजाति पनि केही आउँथे. सीमान्तकृत समुदायको प्रतिनिधित्व छँदै थिएन नाम मात्रको थियो. आज त्यहाँ तलदेखि माथिसम्म हेर्यो भने 33%भन्दा बढी महिलाले अवसर पाएका छन्. ठुलो सङ्ख्याले दलितले पाएका छन् स्थानीय तह प्रदेशदेखि सङ्घसम्ममा राजनीतिक प्रतिनिधित्वको ठाउँमा. र यतापट्टि चाहिँ के भन्दाखेरि मधेस आन्दोलनकै उपलब्धि हो जो सरकारी लोकसेवा लगायतका सेवाहरूका अवसरमा कोटा छन् दलित कोटा मधेसी कोटा महिला कोटा आदिवासी जनजाति कोटा सीमान्तकृत कोटाहरू पाएका छन्। त्यसबाट केहीले फाइदा पाएका छन् जो अपर्याप्त छ त्यसलाई अझ बढाउने र बलियो बनाउनु आवश्यक छ. यसलाई समाप्त पार्ने हो भने जनताले स्वीकार्दै स्वीकार्दैन अनि त्यहाँ त विद्रोह बाहेकहरूबाटै रहँदैन जनताको अगाडि. होइन हामीहरू समाजवादी हौँ बिर्खले. सामाजिक न्याय हाम्रो आधारभूत सिद्धान्तमध्ये एउटा हो. हाम्रो पार्टीको आदर्श सङ्घीयता सुशासन सामाजिक न्याय र समाजवाद नै हो. अब जहाँसम्म रहेको छ समाजवाद समानता अधिकार र अवसरको समानतामा आधारित हुन्छ. विभेद र असमानताको अन्त्यमा आधारित हुन्छ. विभेद र असमानतालाई अन्त्य नगरिकन सामाजिक न्याय भन्ने कुरा कल्पना मात्रै हुन्छ. सामाजिक न्याय र स्वतन्त्रता भएन भने समाजवाद हुँदैन. अनि संविधानमा समाजवाद उन्मुख लेखेर समाजवाद आउँदैन. समाजवाद उन्मुख लेख्ने अनि अर्थनीति कस्तो छ यसपालि बजेट आयो यो विकृत पुँजीवाद उन्मुख बजेट आयो. सरकारको नीति कार्यक्रम आउँछ विकृत पुँजीवाद उन्मुख आउँछ. क्रोनिक क्यापिटलिजमलाई बोकेर अनि सोसलिजमतर्फको यात्रा हुन सम्भव छ. त्यो देश जहाँ दलितहरू विभेदमा छन् मधेसीहरू विभेदमा छन् थारू आदिवासी जनजाति विभेदमा छन् महिलाहरू विभेदमा छन् जात जातिका आधारमा विभेदमा छन् यो विभेदलाई अन्त्य नगरिकन समाजवादको कुरा गर्न सकिँदैन. अर्को कुरा के छ भन्दाखेरि गरिबी र बेरोजगारीले आक्रान्त मुलुक हो. जहाँ ठुलो सङ्ख्यामा आफ्नै देशमा रोजीरोटी नपाएर विदेशी नै ठाउँ हो. जहाँ
शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुरा राज्यले नागरिकलाई दिन सकेको छैन। त्यो ठाउँमा समाजवाद उन्मुखको कुरा गर्ने भनेको समाजवादको खेली उडाउने हो, समाजवाद ल्याउने होइन, समाजवादको चाहिँ हाँसीको पात्र बनाउने हो। त्यस कारणले यी समस्याहरू जुन मैले भने, गरिबी बेरोजगारीका समस्या, जातीय विभेद अन्त्य गर्ने समस्या, अनि चाहिँ के छ भन्दाखेरि उत्पादन अगाडि बढाउने चाहिँ मुलुकलाई सम्पन्नता र समृद्धितर्फ लैजाने कुरा र त्यसलाई प्राप्त नगरिकन समानता र समृद्धि बिना समाजवाद सम्भव छैन, समानता समृद्धि र विभेदको अन्त्य नगरिकन समाजवाद हुँदैन। समाजवाद उन्मुख लेखेर के गरिरहेछ भन्दाखेरि आर्थिक भेदभाव, सामाजिक सांस्कृतिक भेदभाव, जातीय भेदभाव र मुलुकलाई कङ्गालीकरण गर्ने तर्फ लगेको छ। अहिले हाम्रो बजेटमा के छ, अरू देशले दिएको अनुदानमा चलेको, रेमिटेन्समा चलेको बजेटले कहाँ समाजवाद हुन्छ? संविधान विज्ञहरूको राय लिनुपर्छ र समय सापेक्ष रूपमा चाहिँ के हो भन्दाखेरि कुनै किसिमको मानसिक विद्वेष नराखिकन संविधानलाई सच्याउने गरी अगाडि बढ्ने हो भने सफल हुन्छ, नभए हुँदैन। अब यहाँ उत्तरी ध्रुव र विपरीत दक्षिणी ध्रुव मिलेर सरकार बनाउन सम्भव हुन्छ, कहाँ कम्युनिस्ट, कहाँ एउटा चाहिँ लिबरल डेमोक्रेट्स, कहाँ रोयलिस्ट, कहाँ कम्युनिस्ट, दुइटै मिलेर सरकार बनाउँछ देशमा, मिल्न सम्भव छ। मधेसमा या पहाडमा भएका पार्टीहरू सामान्य कुरामा मतभेद हुनु नै बहुदलीयता हो र अलग अलग दल खोल्ने हो, समझदारी बन्न सक्छ, वृहत्त समझदारीको लागि प्रयत्न गर्दा नबन्ने कुरा छैन। हामी कम्युनिस्ट पनि होइन, हामी क्यापिटलिस्ट पनि होइन। क्यापिटलिजम र कम्युनिजम दुवैले यो संसारमा कुनै पनि मुलुकमा त्यहाँका समस्या हल गर्न सकेन। हामी चाहिँ के, सोसलिस्ट हौ, सोसियल डेमोक्रेसी हो, सोसलिस्ट डेमोक्रेसी भन्छ हामीले, समाजवादी लोकतन्त्र, यानि क्यापिटलिस्टभन्दा अलग, कम्युनिस्टभन्दा अलगको हाम्रो सेन्ट्रल पाथ। अब हेर्नुहोस्, मुद्दाको आधारमा हुन्छ, जब सोसियल जस्टिसको कुरा आउँछ, डेमोक्रेसीको कुरा आउँछ, सोसियल जस्टिस र डेमोक्रेसीको कुरामा को आउँछ त्यसको नजिक हुने हो। तर एउटा कुरा के हो भन्दाखेरि, अब यो नक्कली कम्युनिस्टहरूको कुरा गर्दिनँ म, यो चाहिँ कम्युनिस्टहरूको कुरा गर्दिनँ, तर कम्युनिस्टको जुन आइडियोलोजी हो त्योसँग हामी फरक छौँ, क्यापिटलिस्टसँग धेरै फरक छौँ। हाम्रो सोसलिस्ट पाथ हो, सोसलिस्ट डेमोक्रेसी हाम्रो बाटो हो, हामीलाई सोसियल डेमोक्रेसी भनेमा चाहिँ के चाहिँ बाटो हो, हाम्रो आधारहरू हो। त्यस कारणले हाम्रो बाटो पिच्चको बाटो, न कम्युनिस्ट न क्यापिटलिस्ट। Thank you.